स्वर्गीय गणेश मान सिंह को आज 106 जन्म जयंती को अवसर में म वहाँ प्रति हार्दिक श्रद्धांजलि अर्पण गर्न म चाहन्छु र मलाई आज वहाँ गणेश मान सिंह को नामबाट मलाई आज पदक र सम्मान प्रदान गरियो यसको निमित्त म प्रतिष्ठान प्रति आभारी रहेको छु धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिष्ठान का अध्यक्ष महोदय र कार्यकारी सदस्यहरू सम्पूर्ण सदस्यहरूमा म आभार व्यक्त गर्न चाहन्छु म छोटकरीमा भन्न चाहन्छु गणेशमान सिंह नेपालका एक वरिष्ठ राजनीतिज्ञ थिए यो हामी सबैले जाने बुझेकै कुरा हो र उहाँ एउटा राजनीतिक योद्धा पनि थिए र त्यसपछि म मैले अध्ययन गरे अनुसार मैले बुझे अनुसार मैले चिने अनुसार उहाँ जनआन्दोलनका कमान्डर सुप्रिम कमान्डर पनि हुनु थिए राजाले प्रधानमन्त्री दिँदाखेरि प्रधानमन्त्रीको लोभ नगर्ने र म बाहिरै बसेर सेवा देशको सेवा गर्छु भन्ने त्यागी पनि थिए अर्को कुरा म के भन्न चाहन्छु भने जुझारु पनि थिए उनी आफूलाई लागेको कुरा ब्रह्मले देखेको कुरा अथवा दुईमा दुई जोड्दा चार हुन्छ भन्ने कुरो उहाँ कहिले त्यहाँबाट विचलित हुनु भएन एकदम त्यसमा दृढ रहनुभयो त्यस कारणले गर्दाखेरि उहाँ लोकप्रिय पनि हुनुभएको छ र पुनः प्रजातन्त्र चाहिँ प्राप्त हुँदाखेरि उहाँलाई फादर अफ डेमोक्रेसी भनेर भनियो मैले पनि फादर अफ डेमोक्रेसी हो अब नेपालमा पुनः प्रजातन्त्र आयो हाम्रो लेख्ने बोल्ने पढ्ने हक अधिकार आउने भयो भन्ने आएको छ अब भन्ने कुरा मैले पनि गरेको थिएँ र अनि त्यसपछि म छोडकरीमा भन्न चाहन्छु गणेशमान सिंह र विश्वेश्वर प्रसाद कोइराला सहकार्यमा अगाडि बढ्नुभएको थियो म यहाँ उल्लेख गर्न चाहन्छु उहाँहरूको सहकार्यले अब गणेशमान सिंहको सहकार्यले प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले हाम्रो नेपालको सगरमाथा हाम्रै हो भनेर बचाउनु भएको थियो किनभनेदेखि सगरमाथाको विवाद प्रधानमन्त्री स्तरमा पुगेको थियो प्रधानमन्त्री स्तरमा पुग्दाखेरि प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चिनको प्रधानमन्त्री चाओ एनलाईसँग कूटनीतिक कुराहरू गरेर राजनीतिक कुराहरू पनि गरेर प्राविधिक कुराहरू पनि गरेर त्यो सगरमाथा अथवा चिनले चोमोलङमा चिनको भनिरहेको बेलामा चाहिँ चिन सरकारले अब चोमोलङमा अथवा सगरमाथा नेपालकै हो भनेर प्रधानमन्त्रीको स्तरबाट भने भनियो चिनको प्रधानमन्त्री चावेललाई नेपाल भ्रमण गर्नको निमित्त 2017 वैशाखमा आएका थिए उनले सम्पूर्ण अफिसियल काम समाप्त गरिसकेपछि 2017 वैशाख 16 गतेका दिनमा सिंहदराको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेर उनले घोषणा गरे कि अब सगरमाथाको सम्बन्धमा हाम्रो दुई देशको बिचमा केही छलफल थियो अब चिन सरकार भन्न चाहन्छ कि चोमोलङमा सगरमाथा नेपालकै हो भनेर छिरोफानो गरेको थियो यो कसरी गरियो त भन्दाखेरि एउटा बुद्धिमत्तापूर्ण तरिकाले गरियो र अब त्यस बेलामा भनौँ अब रमेशनाथ पाण्डे त्यस बेलामा पत्रकार हुनुहुन्छ पछि परराष्ट्र मन्त्री पनि हो उहाँले त्यो पत्रकार सम्मेलनमा पत्रकारको हैसियतले झुर्क्क उठेर प्रधानमन्त्री चाओ एनलाईलाई सोधेछन् प्रधानमन्त्री महोदय तपाईँले हिजोसम्म चोमोलङमा चिनको भन्नुभएको थियो आज किन भन्नु नेपालको हो सगरमाथा भन्नुभयो भनेर चाहिँ प्रश्न गर्दा चाओ एनलाईले जवाफ दिएछन् पत्रकार महोदय तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चिन भ्रमणमा जाँदाखेरि हामीलाई प्रमाणहरू दिएका थिए नेपाली कागजमा लेखेको प्रमाण नक्साहरू दिएका थिए हामीले पनि चोमोलङमा चिनको हो भनेर एक मुठा प्रमाण तपाईँको प्रधानमन्त्रीलाई भिराएर पठाएका थियौँ तपाईँको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला दिएको जुन प्रमाण थियो चिन सरकारले चार तहमा जाँच्यो प्राविधिक प्रशासनिक राजनैतिक कूटनीतिक चार तहबाट जाँच्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको डकुमेन्ट जेन्युन हो भनेर चिन सरकारले निर्णय गरेको हुनाले त्यो निर्णय मैले तपाईँलाई सुनाएको हुँ भनेर यसरी फिर्ता आएको थियो म यहाँ के उल्लेख गर्न चाहन्छु भनेदेखि चाहिँ प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला चिनमा जानुभन्दा पहिलाबाट प्रधानमन्त्रीको गाडीमा झन्डा हल्लाउँदै हल्लाउँदै इतिहास श्रीमणि बाबुराम आचार्यको कठेरोमा पुगेछन् पुगेर उनीसँग सरसल्लाह गरे एकचोटि मात्रै होइन दुईचोटि सरसल्लाह गरे
तिनै बाबुराम आचार्य शिरोमणि सिद्धिया श्रीमणिले दिएको कागजात र हातमा के अरे नेपाली कागजमा लेखेको कागजातहरू अनि विश्वेश्वर प्रसाद कोइरालाले चिनमा सुम्पिएको रहेछ। मैले यहाँ भन्न खोजेको कुरो, कुनै पनि व्यक्ति सर्वशक्तिमान सर्वसम्पन्न हुँदैन, विभिन्न व्यक्तिहरूको चाहिँ अब सल्लाह मस्यौरा लिनुपर्ने हुन्छ, यस्तो मस्यौरा चाहिँ अहिले पनि आवश्यक परेको छ भन्ने मलाई लाग्दछ। र म अन्तिममा म के भन्न चाहन्छु भनेदेखि, यस कार्यक्रमका सभापति महोदयले भन्नुभयो अब नक्सा सम्बन्धमा कुरा गर्नुभयो, हो मैले अब हाम्रो संविधान प्रकाशित भइसकेपछि नेपालको नक्सा संविधानमा नपर्नु एउटा दुर्घटना हो, एउटा एक्सिडेन्ट हो भनेर भनेका थिए। अनि निशान छापमा चाहिँ बजारिया नक्सा, भारतमा छापिएको बजारिया नक्सा ख्याप्लाक पारेर किसान निशान छापको ब्याकग्राउन्डमा नक्सामा हालिएछ, यो दुर्घटना हो भनेर मैले निकै लेख पनि निकै लेखेका थिएँ, अब विभिन्न मिडियामा पनि बोलेका थिएँ। तर अब सरकारले त्यो सुधार गरेको छ। सर्वदलीय नेपालको इतिहासमा राजनीतिक स्तरबाट कहिले पनि निर्णय नभएको यस्तो सर्वदलीय सर्वसम्मत निर्णयद्वारा चाहिँ अब नक्सालाई सुधार गर्ने भन्ने कुरो निर्णय भइसकेपछि नेपाल सरकारले पनि अब 2077 जेठ 7 गते नक्सा नयाँ बनायो, नक्सा बनाएर अनि आफ्नो देशको सार्वभौमिकता जोगिएको छ। हाम्रो नेपालको लिपुले कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग हामी कहाँ हाम्रो क्षेत्रमा आएको छ नक्सामा। तर म यहाँ भन्न बाध्य छु कि भारतले पनि 2076 साल कार्तिक 16 गतेका दिन उनले आफ्नै तरिकाको न्यू पोलिटिकल म्याप अफ इन्डिया निकालेर हाम्रो 372 वर्ग किलोमिटर भूभाग खप्लक्क भारततर्फ हालेको थियो। यसरी दुईवटा देशको दुईवटा नक्सा एउटै क्षेत्रको खप्टेर ओभरल्याप भएको थियो। यस सम्बन्धमा नेपालले कुरा गरौँ वार्ता गरौँ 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 भन्ने, तर अब मित्र देशले चाहिँ अब पछि पछि भन्ने कुरा भएको थियो। अब मलाई लाग्छ, म राजनीतिज्ञ त होइन, राजनीति सम्बन्धीमा मैले अध्ययन गरेको छैन, ज्ञान छैन, तर वार्ता हुने कुरो सुरु भएको छ, त्यस कारणले गर्दाखेरि वार्ता हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र त्यसपछि आएर जुन निशाना छापमा एक्सिडेन्टल्ली गलत नक्सा परेको त्यो सरकारले सुधार गरिसक्यो, यो हामी सबै नेपालीको चाहिँ अब खुसीको कुरा हो। र अन्तिममा मलाई अब मैले अध्ययन गरिराखेका कुराहरूमा अब अरू अझै अगाडि बढाउनुको निमित्त मलाई यस पुरस्कारले मलाई प्रोत्साहन मिलेको छ र मलाई हौसला पनि मिलेको छ। र अब म यहाँ मैले एउटा कुरा भन्दाखेरि मैले अब प्रिमेच्योरली भनेको जस्तो हुने भयो, तैपनि मलाई मनमा आएर नबोली नहुने भयो। र नेपाल सरकारलाई एउटा नक्सा सम्बन्धमा राम्रो डकुमेन्ट दस्तावेज तयार होस् भनेर म अब निकट भविष्यमा नै एउटा पुस्तक नक्सै नक्साको नक्साको नाम मैले राखेको छु, नेपालसँग सम्बन्धित ऐतिहासिक सीमा नक्सा सङ्ग्रह। मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी, अब चाइनाको नेसनल लाइब्रेरी अफ चाइनाबाट सङ्कलन गरेर ल्याएका 79 थान नक्सा हालेर म निकट भविष्यमा नै यो प्रकाशित गर्दैछु, जसमा नेपाल सरकारलाई यो ठुलो प्रमाण हुन सक्नेछ र हाम्रो छिमेकी देशसँग चाहिँ वार्ता गर्दाखेरि यसले चाहिँ ठुलो प्रमाण पुर्याउला भन्ने मैले लागेको छु। र मैले नक्सा सङ्कलन गर्न त मलाई सङ्कलन गरेँ, पैसा तिरेँ, फोटोकपी गरेँ, ल्याएँ, तर मलाई यहाँ त्यो नक्साको इन्टरप्रिटेसन गर्दाखेरि मलाई पसिना आयो, कुन रेखाले के भन्छ, कहाँ कति उचाइ छ भनेर मैले राम्रो इन्टरप्रिटेसन गरेको छु। र त्यो 79 नक्सामध्येमा लगभग 50 नक्साको मैले राम्रोसँग इन्टरप्रिटेसन गरेको छु र सायद मेरो विचारले यो सरकारलाई पनि फाइदाजनक होला जस्तो लाग्दछ। म यहाँहरू सबैप्रति नतमस्तक हुँदै यहाँहरू सबैको उत्साहले मलाई प्रेरणा मिल्यो र अहिले पनि यस पुरस्कारबाट मलाई प्रेरणा मिलेको हुनाले गर्दाखेरि निकट भविष्यमै म पुस्तक निकाल्दैछु र म अरू पनि काम गर्नलाई म बाध्य भएको छु यो चाहिँ पुरस्कारले भन्ने म कुरा राख्दै म समस्त दाजुभाइ दिदीबहिनीमा नमस्कार गर्छु, धन्यवाद।